रूस र चीन वर्तमान अवस्थासँग असन्तुष्ट भएको देखिएको छ। चीनले नेपालबाट आफ्नो अस्थिरता महसुस गर्दैछ। नेपालमा वर्तमान अवस्थामा एसपीपी र एमसीसी जस्ता विषयले चीनलाई सशंकित बनाएको छ। व्यवस्था सँग चीन रुष्ट बनेको छ। चीनले अहिलेको अवस्थालाई मध्यनजर गर्दै नेपालमा पुरानै प्रणाली ल्याउने कसरत चालेको छ। नेपालको अतीतमा राज संस्थाले चीनसँग राम्रो सुमधुर सम्बन्ध कायम गरेको थियो। अहिले पनि राज संस्था हुँदा चीनमा अस्थिरताको बीजारोपण गरेन। त्यसैले पनि चीन वर्तमान परिस्थितिमा नेपालमा राज संस्था नै ल्याउने कसरतमा देखिएको छ। रुसले नेपालको नीतिमा चीनको कसरतलाई साथ दिने योजनामा छ। ज्ञानेन्द्र शाह थाइल्याण्डको भ्रमणमा हुनुहुन्छ। त्यहाँ चीनको प्रतिनिधिले, भारतको प्रतिनिधिले र रुसका अति विशिष्ट प्रतिनिधिहरूले श्री ज्ञानेन्द्र शाह सँग वार्ता गरेका छन्।